वृंदावन को यो गली क्यों गली, वृंदावन को यो गली क्यों गली, मला कृष्णा का पारा बिसली, कृष्णा बैगुनी वृंदावन को यो गली क्यों गली, वृंदावन को यो गली क्यों गली, मला कृष्णा का पारा बिसली.
संग तुम न जाऊंगा, कृष्ण संग तुम न जाऊंगा। द्वारी के वृंदावन में मेरा काम लगे रमायो, रागे वाला रमायो, कृष्ण संग तुम न जाऊंगा, कृष्ण संग तुम न जाऊंगा। तो कृष्ण जी ही तुम्हारा दवारा लगाए हो, कृष्ण जी भूमि न जाऊंगी कहे हो, कृष्ण जी ही सिद्धि तुम्हारा दवारा लगाए हो, कृष्ण जी भूमि न जाऊंगी कहे हो। मपन्नी के वक्त सुनी तेरे भजन को सुनी, संसंगारी न सुनी, संसंगारी न सुनी, संसंगारी न सुनी, राधे संसंगारी न सुनी, संसंगारी न सुनी। आज झूठे रात मासू मोहे तल छोड़ो जी, मैं पाई मेहर महबूब की, मेरे जीव की ही जीवन दई प्रदक्षिणाति घनी, करो दंडवत प्रणाम। सहो साधना मनोरथ पूरे जो, नाराधनी श्रीधाम। मन नाम मनोरथ पूरे जो, मारा अनेक बार। वारने जाए श्री इंद्रावती, मारा तमना धार। सतगुरु मेरा श्याम जी, मैं चरनी रहूं। सन्मंद मेरा याही सो, मैं ताथे सदा सुख लहूं। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः। अखंड मंडलाकारं व्याप्तमेन चराचरं, तत्पदं दर्शितं येन, तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सूरत विष्णु की चतुर्भुज जोई, दियो दर्शन वासुदेव देवकी को सोहे। पीछे फिरे कहे के हकीकत, अब दोई भुजा की कहूँ विगत। मूल सूरत अक्षर की जेह, जिन चाह्या देखो प्रेम स्नेह। सुसूरत धनी को ले आवेश, नंद घर की ओ प्रवेश, नंद घर की ओ प्रवेश। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरादि धाम धनी श्री कृष्ण जी को
असित अनुकंपा मेहर कृपा द्वारा श्री कृष्ण प्रणामी मूल मंदिर को रिटार को 52 वार्षिक महोत्सव को उपलक्ष्य में मंदिर परिवार को सुंदर आयोजन में आयोजित दिव्य भव्य और सभ्य कार्यक्रम सप्ताह तारतुम सागर ब्रह्मवाणी को दिव्य ज्ञानज्ञ को आज चौथो दिवस को दिवसों को सत्संग बैठक में हामी उपस्थित छौं। परमात्मा को भरपूर कृपा को अनुभूति गर्दै दिनानुदिन हजुर हामी सत्संगी बनिरहेका छौं, प्रेमी बनिरहेका छौं। यो पावन कार्यक्रमलाई आयोजन गरेर धन्य बनाउनु हुने आयोजक परिवार अध्यक्षजी विष्णु खतिवडाज्यू, बासु खतिवडाज्यू, साथमा उहाँलाई साथ दिनुहुने सचिवजी, सम्पूर्ण पदाधिकारीज्यूहरू, यो संसारको निर्माण गरेर अक्षर ब्रह्मद्वारा हामीलाई यहाँ अवतरित गराउनु भएको प्रसङ्ग हामीले हिजो श्रवण गर्यौँ। हामी धरतीमा आउनुभन्दा पूर्व नै आफू रातको 12 बजी नै प्रवेश गरेर नन्दघरमा प्रवेश गरेर हामी आउने धरतीलाई पहिले प्रेमले सिञ्चित गर्नुभयो। यो परमात्माको हामी आत्माहरूप्रतिको प्रेम हो। ब्रजको लीलाहरू कृष्णजी र गोपीहरूको लीला भनेर सुनिन्थ्यो, सुनाइन्छ पनि। यसरी सुनाउँदा अलिक टाढा जस्तो लाग्छ। ब्रजमा आउनुहुने कृष्ण हाम्रो धामधनी हुनु हो अनि ब्रजको गोपी हामी नै हो भन्दा अब रस बढ्छ, प्रेम बढ्छ। असलमा हो पनि त्यही। तारतम्यको चर्चा भनेको नै त्यही हो। कृष्ण लीलाको वर्णन यो सृष्टिमा जहिलेदेखि शास्त्रको रचना भयो, भागवतको रचना भयो, कृष्ण कथा कृष्ण लीलाको वर्णन नभएको होइन। हाम्रो सद्गुरु महाराजको प्राकट्य हुनुभन्दा पूर्व पनि कृष्ण लीलाको वर्णन भइरहेको हो। तर पनि कृष्ण लीलाको वर्णन भइरहँदा पनि एक आपसमा सबैलाई यस्तो कहिले पनि लागेन त्यो गोपी मै हो जस्तो कसैलाई पनि लागेन। त्यो कृष्ण मेरो मालिक हो जस्तो कसैलाई लागेन। कृष्णजीको मधुर लीलामा डुबे पनि, सबैले डुबाए पनि, तर मेरो मालिक हो भन्न कसैले सकेन। गोपीहरूले मेरो मालिक कृष्णलाई भने रात दिन कृष्णमा समर्पित भए। आज गोपीहरूको इतिहास बनेको छ। एउटा विद्वान गएर बनारसमा गएर शास्त्र अध्ययन गर्छ, संस्कृतको एउटा व्याकरण सहित त्यसको शब्दार्थ भावार्थ जानेर आउँछ, तर उनलाई तब आचार्य भनिन्छ जब उनले गोपीलाई पढ्छ। गोपीको यस्तो महिमा, गोपीको त्यस्तो प्रेम श्री कृष्णप्रति। सबै कुरा पढ्यो, गोपीलाई पढेन, त्यो विद्वानलाई अधुरो मानिने चलन रहेको थियो यो धरतीमा सद्गुरु आउनुभन्दा पूर्व पनि। तर गोपीमै हो भन्ने ज्ञान कसैलाई पनि भएन। यो लीला यहाँभित्र हाम्रो पनि लीला छ। अक्षरादि धामधनीको सुन्दर लीला र हामी परमधामबाट उत्रिएका ब्रह्म सृष्टिहरूको सुन्दर प्रेम लीला नै यो कृष्ण लीलालाई, यो ब्रजको लीलाको वर्णन गर्नु नै त्यो लीलालाई सम्झाउनको लागि हो भनेर यस्तो अर्थ भावार्थ सहित कसैले त्यो लीलामा डुबेन। बस गोपी प्रेमी भए भन्ने कथा मात्रै रहिरह्यो अनि सुन्नेले पनि ती गोपीहरू त कस्तो प्रेमी है भन्ने मात्रै भयो। तर म गोपी बनेर म पनि त्यस्तै कृष्णमा पागल हुनुपर्छ भन्ने ज्ञान चाहिँ हाम्रो महामती प्राणनाजीले दिनुभयो, हाम्रो सद्गुरुले दिनुभयो। हो त्यो रासको वर्णन, त्यो ब्रजलीलाको वर्णन, त्यो प्रेमको वर्णन तारतम्यद्वारा हजुरहरूको बिचमा म राखिरहेको छु। अरू सबै लीला त हजुरहरूलाई थाहा छ, यो पछि यो लीला हुन्छ, यो पछि यो लीला हुन्छ। त्यसको साथसाथमा आज म पनि हजुरहरूलाई त्यो लीलाको थोरै समय अनुसार वर्णन गर्छु। तर कदापि पनि त्यहाँनिर गोपीहरू भनेर नसम्झिनु, त्यो गोपी मै हो भनेर सम्झिनु। आज त्यसरी हामी सत्सङ्ग सुन्दै जानेछौँ। हामी परमधामबाट गोपीको तनभित्र हाम्रो सुर्ता प्रवेश भयो। ब्रजको गोपीहरू भनेको त्यो कथा भनेको हाम्रो कथा हो, त्यो लीला हाम्रो लीला हो। बिहानको समयमा जब हल्ला खल्ला भयो, यशोदा मैयाको लाला भयो रे, यशोदा मैयाको लाला भयो, कन्हैया भयो भनेर सबैले जब हल्ला गर्न थाले, बधाई दिन आउन थाले, त्यही क्रममा ब्रजको घर घरमा सबै गोपीहरू भनेको ब्रजको बुहारीहरू,
पढे लेखेको छैन, सम्झिन है, पढे लेखेको छैन, घरमा सासू हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ, पति हुनुहुन्छ, देवर जेठाजु छन्। संस्कृति कस्तो खालको छ, साडीको यस्तो घुम्टो राखेर पुरै मुखलाई छोप्नुपर्ने। अनि त्यहाँको बुहारीहरूको कस्तो थियो, हामी आएको क्या परमधामबाट पहिलोपल्ट हामी उत्रिएको घर कस्तो, हामी सबैजना गोपी अनि हामी ब्रजको बुहारीहरू त्यो साडीले पुरै अनुहार छोप्नुपर्ने। झन् देवर जेठाजुहरू आउनुभयो, ससुरा बुवा आउनुभयो भने त हेर्नै नहुने। अनि भान्सामा बसेको छ, भान्साबाट कतै जान नपाइने, यसो घाँस दाउरा गर्न पनि लुकेर जानुपर्ने, जमुनाजीमा जल भर्न जाँदाखेरि पनि अनुहार छोपिओरी जानुपर्ने, त्यस्तो अनकन्टार। अहिले हजुरहरू आफ्नो सासू माताले पहिला पहिला कति दुःख दिनुहुन्छ भनेर के रोनुहुन्छ। हामी ब्रजमा आउँदा त हाम्रो घर यस्तो थियो, त्यहाँ त यति मर्यादा, यति अनुशासन, एक शब्द पनि खुलेर बुहारीहरूले बोल्न नपाउने, त्यस्तो शरीरमा, त्यस्तो देहमा। हामीलाई अक्षरातीत धामधनीले त्यो शरीरभित्र, गोपीको तनभित्र हाम्रो सुर्ता परमधामको आत्मालाई ल्याएर राख्नुभयो। बिहान हल्लाखल्ला भएर हामीले पनि खबर सुन्यौँ, बुहारीलाई खुलेर उत्सव मनाउन जाने, अर्काको घरमा जाने अनुमति त थिएन, तर कृष्ण यस्तो हुनुभयो, कृष्ण आउनुभयो भन्ने खबरले गर्दा हाम्रो धामधनी हामीलाई परिचय त छैन, तर त्यो घरमा लाला भयो अरे भन्ने खबर सुनेको त्यो उत्साह र उमङ्गले गर्दा कसैको पनि होसै रहेन घरको परिवारको। हामीतिर कसैले हेर्नै भ्याएन क्या। हाम्रो धामधनीले त्यस्तो बनाइदिनु हो, सबैलाई आफूतिर खिचिदिनु हो, अनि आफ्नो आत्माहरूलाई स्वतन्त्र रूपमा आफ्नो दर्शन गर्ने वातावरण बनाइदिनु भयो। जब त्यो सुरताभित्र प्रवेश गर्छ तब कब मिलसी अपने धनी, कब मिलसी अपने धनी, कति बेला मेरो मालिकलाई भेटौँ, कति बेला मेरो मालिकलाई भेटौँ जस्तो हुन्छ। नजाने तापनि ज्ञान त हुँदैन, यो शरीरमा आएर भित्र प्रवेश गरेपछि म परमधामको आत्मा हो भन्ने बिर्सिएको छ, तर पनि त्यो मालिक त्यही गाउँमा आएकोले गर्दा त्यसको आकर्षणले हामीलाई खिचिरहेको छ। गएर अब धुमधाम नन्द उत्सव मनाइन्छ। हामीले हिजो त्यसको सुन्दर दर्शन पनि गर्यौँ। एक आपसमा दही माखन मिठाईहरू भएका जति धनहरू नन्द बाबा लुटाइरहनु भएको छ। सुन्दर वातावरण भयो। अब हाम्रो ब्रजमण्डलको यात्रा कस्तो हुन्छ त अगाडि। अब परमधामबाट हामी संसारमा उत्रियौँ। अब अगाडि के हुँदै जान्छ, एकैछिन त्यो उत्सवको एक झलक लिएर छुट्टो भजन गायनहरू पनि त्यहाँ भइरहेको छ। त्यसको साथसाथमा अनि अगाडि बढ्छौँ। हाम्रो ब्रह्म सृष्टिको सम्बन्ध परक प्रसङ्गहरूलाई लिएर हामी ब्रजको लीला सुन्दैछौँ आज। अब हाम्रो चाहिँ कस्तो हुन्छ त लीला, हामी ब्रह्म सृष्टिहरूको। जुन गोपी ब्रह्म सृष्टिको लीलालाई देखेर सारा जगत अचम्बित छ। गोपीको सबैले उदाहरण दिन्छ, ती गोपी भनेको हामी नै हो। यो ज्ञानलाई लिएर अगाडि हामी सत्सङ्ग सुन्दैछौँ। लीला परक आउनुहोस् एउटा त्यहाँको उत्सवको एक झलक। नन्द घर आनन्द भयो, नंद के आनंद भयो, आनंद कन्हैया लाल की, नन्द घर आनन्द भयो, कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, नंद घर आनंद भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। नंद घर आनंद भयो, जय कन्हैया लाल की, नंद घर आनंद भयो, जय कन्हैया लाल की। नंद के आनंद भयो, नंद के आनंद भयो, जय कन्हैया लाल की। यशोदा को लालो भयो, जय कन्हैया लाल की। हाथी दिले घोड़ा दिले और दिए पार की। नंद के आनंद भयो, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की।
कन्हैया लाल की जय यशोदा लाल नंद के आनंद भयो जय कन्हैया लाल नंद के आनंद भयो जय कन्हैया लाल नंद के आनंद भयो जय कन्हैया काली नंद के आनंद भयो जय कन्हैया लाल नंद के आनंद भयो जय कन्हैया लाल नंद के आनंद भयो जय कन्हैया लाल की यशोदा को लालो भयो जय कन्हैया लाल की अरे यशोदा को लालो भयो जय कन्हैया लाल की पूजा विष्णु में सब नाच भयो नंद के आनंद भयो जय कन्हैया लाल की नंद के आनंद भयो जय कन्हैया लाल की अरे यशोदा को छोड़ो भयो जय कन्हैया लाल की यशोदा को छोड़ो भयो जय कन्हैया लाल की नंद के आनंद भयो अरे नंद के आनंद भयो जय कन्हैया लाल की अरे यशोदा को लालो भयो जय कन्हैया लाल यशोदा को लालो भयो जय कन्हैया लाल नाचो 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 सबै गाउँ सबै हे नाचो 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 सबै गाउँ सबै कृष्ण आए जगतमा ओ कृष्ण आए जगतमा जय हो हे नाचो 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 सबै गाउँ सबै नाचो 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 सबै गाउँ सबै हे कृष्ण आए जगतमा ओ कृष्ण आए जगतमा खुशियाली छायो हरियाली छायो खुशियाली छायो हरियाली छायो खुशियाली छायो हरियाली छायो खुशियाली छायो हरियाली छायो कहाँ कृष्ण आए जगतमा कृष्ण आए जगतमा अंतिमा नंद के आनंद भयो कन्हैया लाल की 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 यशोदा को लालो भयो कन्हैया लाल अरे यशोदा को लालो भयो कन्हैया लाल की अरे नंद के आनंद भयो कन्हैया लाल अरे नंद के आनंद भयो कन्हैया लाल कृष्ण परमानंद तुम्हार कृष्ण सुनो लो बिहार कृष्ण परमानंद तुम्हार कृष्ण सुनो लो बिहार मन को अंधा कर्मा उजालो छलना मन को अंधा कर्मा उजालो छलना आहा कृष्ण आए जगतमा ओ कृष्ण आए जगतमा अंतिमा नाचो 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 सबै अनि गाउँ सबै हे नाचो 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 सबै अनि गाउँ सबै हे कृष्ण आए जगतमा कृष्ण आए जगतमा अंतिमा में नंद के आनंद हो कन्हैया लाल की नंद के आनंद हो कन्हैया लाल की नंद के आनंद भयो कन्हैया लाल की नंद के आनंद भयो कन्हैया लाल की नंद के आनंद भयो कन्हैया लाल नंद के आनंद भयो कन्हैया लाल की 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 नंद के आनंद भयो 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 जय कन्हैया।